कोमा मैले गुटा सिरा जु चाटिरा छु भने अ त्यसरी हैन जुत्तामा जु वाला म त्यहाँ आएर तेरो फेल दिन्छु म सिधै कुरा हो तैले पानी भनेको होस् तीन बाल्टी हिलो भने हैन जबानमा बस ओ जबानमा बस त्यस्तो पनिसमेन्ट दिँदाखेरि पनि त्यस्तो गर्दा पनि यिनीहरूको मनमा माया भनेको छैन के कति सर्छ दुनियाँ है पहिला खाना तिन बाली लिनु जित्यो भने म मान्छे मारिदिन्छु जित्नु नदे मलाई जित्नु नदे नत्र म सिधै मेरो दाइ अनि तेरो आमा चाहिँ हो क्या त्यो भनेको बुझिस् नि तेरो बाउ मरे हो नि त भर्खर तेरो बाउलाई जलाएर आइरहेको छ यहाँनिर बुझिस् पावर मेरो पावर छ मेरो दाइको पावर नै आउँछ यहाँ त्यहाँ त्यहाँ पावर मेरो पावर हो मेरो बच्चादेखि बुढोदेखि सबले मायाको मेरो पावर हो हेर्नु नि त्यहाँ हेर्नु जस्तो एउटा फादर भन्ने मान्छे सबले फलो गरेर गाइस सबले मेरो दाइलाई फलो गरेर गाइस सबले यस्तो बनाएर यार यस्तो बनाएर यार लास्टमा है एकचोटि यो गेम चाहियो कि दाइ यसलाई स्टिकमा कायम गरिदिन्छु मलाई जित्नु नदे न त मारिदिन्छु मलाई एकचोटि गाइस कमल हर्मोन तेरो पनिसमेन्ट पनिसमेन्ट लास्ट पनिसमेन्ट छ लास्ट गेम छ तसँग अप्सन ठिक छ पनिसमेन्टबाट सही ढङ्गले भागिन भागिस् भने तर म त्यहाँ आएर तेरो फेल दिन्छु म सिधै कुरा हो बुझिस् तेरो पनिसमेन्ट भइरहेको छु म एक्सेप्ट गर्छु तेरो पनिसमेन्ट गरेर एक्सेप्ट गर्छु म पनि इमान्दारी बाबु छोरा हो बुझिस् नि पहिला हुँदैछ तेरो पनिसमेन्ट मैले एक्सेप्ट पनि गर्छु चिन्ता नगर मलाई जित्नु नदे म पहिले भनिरहेको छु तेरो जस्तो इमान्दार पूर्वक गरेको छ नि त्यस्तै यो इमान्दार पूर्वक हुनु पर्यो तेरो पनिसमेन्ट मेरो पनिसमेन्ट इमान्दार पूर्वक भएन भने मारेको छ मारिदिन्छु इमान्दार पूर्वक गरेको छ माथिबाट हाल्न माथि छ अहिले लागेन मेरो मतलब होइन माथि लागेको छ हेर हेर मैले जित्यो भने माघ कसम मेरो दाइहरूले जित्यो भने माघ कसम भन्छु होला ढोक्राउँदै मेरो दाइहरूलाई यो तैँले लास्ट टाइम भनेको दाइ कमल गाई जित्नु है मेरो प्यार गाई कमल गाई यहाँ दाइ मलाई चित्त नदे मेरो दिदी बहिनीहरूलाई मेरो दाजुहरूलाई चित्त नदे भर्खर भने नि कस्तो मार्छ तँलाई केही तेरो मान्छेको लेभल सहित तँलाई लेभल ल्याउँछ मेरो सिस्टरहरूले थ्याङ्क यू सो मच मेरो सिस्टर बिग रेस्पेक्ट दिदी ल देखा पावर देखा तेरो आज म पावर हेर्न चाहन्छु देखा मेरो दिदी बहिनीहरूको अगाडि पावर देखा यही हो तेरो पावर यही हो दिदी लास्टमा आउँछ मेरो निमा दिदी बिग रेस्पेक्ट बिग लभ है मेरो दिदी है दिजु यसले अति हेप्या थियो मेरो दिजु अति हेप्यो कि मलाई लगा मेरो दिदीहरू छैन भने होइन मलाई पनि माया गर्ने दिदीहरू छ कि बुझिस् कहिले धेरै बोलिस् धेरै गरिस् मलाई धेरै रुवाइस् लगा तेरो पारो झानेको पारो लगाउन खोज्छस् दिदी प्लिज लास्टमा हेर्नु पर्छ दिदी है लास्टमा मेरो दिदी दाइहरू है यसलाई रुनु पर्छ कि दिजु यसलाई रुनु हो कि दिजु यसलाई रुनु नि हो
लगा तेरो पावर लगा तेरो पावर मा कसम लगा मेरो दिदीहरुलाई उफ्री हाल्यो भने मेरो दिदीको दाइ थैंक यू सो मच दाइ प्लीज दाइ प्लीज यस बे दाइ बे दाइ थैंक यू सो मच दाइ सो पनिशमेन्ट पुरै हिलो ल्याटा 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 हुनु पर्यो यस्तो पहिलो टाउकोबाट खनाउँछ मलाई जसरी खना थिस् त्यसरी टाउकोबाट खना पुरै लेटो हुनु पर्यो पुरै पहिलो हुनु पर्यो म मान्दिनँ पोइन्टर तैँले धेरै रुवाइस मलाई तिनवटा पनिसमेन्ट एउटा पनिसमेन्ट एउटा पनिसमेन्ट त्यो भयो दुईवटा पनिसमेन्ट के हो भन्दाखेरि दुईवटा पनिसमेन्ट त यति यस्तो म तँलाई सिकाउँछु यस्तो बनाउँछस् जुत्ताको पछाडि यसरी चुहाउँछस् अगाडि स्टिमा ल्याएर ल्याप ल्याप चार्छ जा जा ठिक जा मेरो डम हेरिहालेँ मैले जा बोकाको पुच्छर चाट्नु पऱ्यो हो दिदी यार कस्तो मलाई रुवाएको छ यहाँ दिदी यार माया कस्तो मलाई रुवाएको हो मेरो दिदी नि होइन माया कस्तो मैले होइन के भन्ने दाइ खोर्सानी मुखमा तल लगायो पोइन्टबाट होइन त्यो हुन्छ नि यहाँनिर हालेर यहाँ चाट्न लगायो दाइ दिदी यस्तो यस्तो गर्न लगाएको छ नि यसले अनि यसलाई छोड्न मिल्छ यसलाई छोड्न मिल्छ यो झ्याली छ भने नि कस्तो यो झ्याली गरी भने नि यसलाई दिएन म कस्तो भने पुरै हुनु पऱ्यो यति त्यो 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 मलाई त्यो म मान्दिनँ आधीबाजीमा घोल्ने पुरै पहेँलो पहेँलो हुनु पऱ्यो अनि त्यसपछि टाउकोबाट खनाउने म मान्दैन मैले तेरो कन्टिन्यू गरे हो इमान्दारीपूर्वक तेरो भ्युवरको अगाडि गरे हो मेरो दिदीहरूको अगाडि किन नत्र भने त्यो चाटी जुत्तामा राखेर चाट सिधै कुरा पुरा बाल्टी भएन अँ त्यसरी होइन जुत्तामा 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 नो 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 दिस इज नट रङ नो नो भएन नो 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 जुत्तामा राखेर जुत्तामा राखेर म काटेर देखाउँछु जित म काटेर देखाउँछु जुत्तामा राखेर जुत्तामा राखेर नो नो फेरि यसलाई खोलो भयो त्यो पिटिक या जुत्तामा यसरी पिटिक राख्ने ल्याप्पा चाट्ने यहाँ पिटिक राख्ने ल्याप्पा चाट्ने अनि त्यो त्यो डिब्बा तल राख डिब्बा तल राख तेरो चप्पल मात्र हातमा हुनु पर्यो डिब्बा तल राख हो द्याट्स अ लेभल अलि अगाडि यसो देखा हो यस गाइस हो मेरो दिदी बहिनीहरूको त्यो चप्पलमा कति कति उहाँ घुमेर आएको हो यसरी होइन यसरी होइन यहाँ यसरी राख यसरी देखा यसरी देखाउनु पर्यो यसरी पब्लिकलाई चप्पलमा मैले गुड टाँसिरहेको छु चाटिरहेको छु भनेर लेबल मेरो लेबल मेरो दाईहरूले दिएको मायाले लेबल मेरो दिदीहरूले दिएको लेबल प्लिज मेरो कुनाल दाई थ्याङ्क यू सो मच मेरो दाई थ्याङ्क यू सो मच दिजु यार थ्याङ्क यू सो मच मेरो दादा हो जा उल्टी गरेर बस्दै भाग भाग कसम दाई मलाई रुवाएको थियो यार दाई यार मलाई कति रुवायो नि होइन म सहेर बसेको दाई यार अँ म त डराउँदिनँ दाई यार म डराउँदिनँ म पनिसमेन्टदेखि डराउँदिनँ दाई म किन रुने हो र नहुने म किन रुनु रोयो अरे म किन रुन्छु त म पनिसमेन्ट गरेर गएँ त गरेर आए रुन्छी भन्दै हुनुहुन्छ किन रुन्छी भनेको होला फेरि